समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो सजुरले सत्कर्म के हो चिनु इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। विवाह सम्पन्न भएपछि माता पार्वतीले श्री स्वस्तानी माताको प्रसाद शिवजीले अर्पण गर्नुहुन्छ। साथै आफ्नो कामना पूरा भए जसरी नै संसारका दुखी कामना पूरा नभएका सबै खाले मनुष्यले पनि गर्न सकुन् भनी अश्वत्थामालाई बोलाई भ्रमण गर्न लगाउनुहुन्छ। यता शिवले पार्वतीको परीक्षा लिने मन गराई किराँतको रूपमा श्लेष्मान्तका वनमा लुक्नुहुन्छ। किराँतिनी रूप लिएकी पार्वतीसँग भेट हुँदा पार्वतीले महादेव बाहेक अरूलाई नरुचाउने भनेपछि महादेव प्रसन्न भई आफ्नो दर्शन दिनुहुन्छ। त्यसपछि हिमालय र मेनकासँग विदा भई पार्वतीसँगै कैलाश प्रस्थान गर्नुहुन्छ। आउनुहोस् अब सुरु गरौँ श्री स्वस्तानी व्रतकथाको यो 14औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्तानी देव्यै नमः। अथ 14दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्तानी परमेश्वरीको प्रसाद मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुण समेत शिवजीलाई अर्पण गरी भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊँ भनी तपस्या गरेकी थिएँ। आज त्यो मेरो बाल्यकालदेखिको इच्छा पूरा भएको छ। यति भनेर अत्यन्त हर्षित हुँदै पार्वतीले श्री महादेवको चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। पार्वतीले यसरी नै सारा लोकको पनि कल्याण होस् भन्दै शिवजीसँग प्रार्थना गर्नुहुन्छ, हे परमेश्वर, श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत सबैका सामु प्रकाश गरिदिए सबैको उद्धार होला भन्ने मेरो मनमा लागेको छ। अतः यसको उपाय बताइदिई बक्सिनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, हे पार्वती, तिमीले असाध्यै राम्रो कुरा गर्यौ। दुखी दरिद्रमाथि दया गर्ने तिम्रो यस्तो इच्छा देख्दा मलाई ज्यादै खुसी लाग्छ। त्यसैले त्यसका लागि म एउटा उपाय बताउँछु, सुन। हे पार्वती, अहिले नै तिमीले अश्वत्थामा ऋषिलाई बोलाऊ अनि उनलाई रसातल पातलमा पठाऊ। त्यहाँ उनले श्री स्वस्तानीको व्रतविधि प्रकाश गर्नेछन्। यति श्री महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीले साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कामले बोलाउनु भयो, सो आज्ञा गर्नुहोस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लगाऊ।
पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए अनुसार व्रतको विधि बताई पठाउनुभयो। अश्वत्थामा ऋषि पनि खुसी भई श्री महादेव पार्वतीले साष्टाङ्ग प्रणाम गरी रसातल पातलमा गए। समय बित्दै जाँदा एक दिन श्री महादेवले पार्वती कत्तिको चलाक रहिछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी चित्त आकुल गरी विलाप गर्न लागेर अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई बल्ल तल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले किन मलाई छलेर लुक्न जानुभयो? म सुन्दरी भइन अथवा मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भइनन्, अब फेरि अर्को रूप लिएर वनविहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्धान हुनुभयो। श्री महादेव नेपाल खण्डको श्लेषमान्तक वनमा जानुभयो। यसरी वनमा पुगेर महादेव एक किरातको रूप लिएर रहन लाग्नुभयो। पार्वतीले श्री महादेवलाई कतै नदेखेर साह्रै दुःख मान्नुभयो। कहाँ जानुभयो होला भनी मनमा चिन्ता गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। ध्यान दृष्टिले हेर्दा श्री महादेवले किरातको रूप धारण गरी श्लेषमान्तक वनमा शिकार खेलिरहेको थाहा पाउनुभयो। पार्वतीले विचार गर्नुभयो, अब त्यसो हो भने म पनि श्री महादेवलाई छल्नको निमित्त जानुपर्छ। माता पार्वती पनि महादेवलाई छकाएर अत्यन्त राम्री किरातनीको रूप धारण गरी श्लेषमान्तक वनमा जानुभयो। त्यहाँ गएर पार्वती एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वनमा घुम्दै पार्वती भएको ठाउँमा आइपुग्नुभयो। किरातनी रूप भएकी पार्वतीलाई देखेर महादेव मोहित हुनुभयो र पार्वती भनी चिन्नु भएन। महादेवले सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ अथवा अप्सरा? मैले त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरहेकी हौ? यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको डर पनि हुन्छ। यसरी निर्धक्कसँग बस्नको कारण तिमी मलाई बताऊ। यति किरातरूप श्री महादेवले आज्ञा गर्नुभएको सुनि किरातनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भन्ने चिनेर मनै मन दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव त्यहाँ कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु लिएका, दायाँ हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किरात, म यहाँ बसेको पनि धेरै वर्ष भइसक्यो। किरातिनी हुनाले मलाई बाघ हात्तीको केही डर लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका बीच अनेक कुरा हुँदाहुँदै साँझ पर्यो। किरातरूप श्री महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। हामी दुवैजना आज यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे किरात, तिमी लोग्ने मानिस अनि म स्वास्नी मानिस, यस्तो एकान्त ठाउँमा कसरी सँगै रात बिताउने? किनकि लोग्ने मानिसको कति भर हुँदैन रे। राम्री केटी देखेपछि घर आमाबाबु सबै बिर्सन्छन्। त्यसकारण भो एकै ठाउँमा बास नबसौँ। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किरातरूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा तिमीले कति सन्देह नगर। किरातरूप महादेवले किरातिनी रूप पार्वतीलाई सम्झाइ बुझाइ गर्नुभयो। त्यसपछि बल्ल किरातिनी पार्वती किरातरूप महादेवसँग सँगै रात बिताउन राजी हुनुभयो। त्यसै दिन दुई स्त्री पुरुष त्यसै बुटामुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा धेरै दिन पनि बिते। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति दिन निर्वाह गर्ने हो? भोलेनाथ त यसरी नै बसेर दिन भुक्तान गर्न पनि सक्नुहुन्छ। अब मैले केही न केही उपाय गर्नुपर्छ। यस्तो मनमा विचार गरी श्री महादेवलाई छलेर अन्तै गई आकाशवाणी भएझै गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो देवताहरूले गरे जस्तो आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो,
म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन। देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नै खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी वनमा फल टिपेर खान लाग्नुभयो। किराँत रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहाँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकेको थिइनँ। अत्यन्त आकुल व्याकुल भएको थिएँ। किराँती रूप महादेवको यस्तो कुरा सुनेर किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, मलाई साह्रै भोक लाग्दा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा किराँत रूप श्री महादेवले पूर्णचन्द्रभन्दा पनि राम्री किराँतिनी रूप पार्वतीलाई देखेर चित्त चञ्चल गराउनु भयो। किराँत रूप महादेवले अघि पछि केही विचार नगरी किराँतिनी रूप पार्वतीको हात च्याप्प समात्नु भयो। श्री महादेवले यसो गर्दा किराँतिनी रूप पार्वतीले भन्नुभयो, हे किराँत, छ्या, तिमी त कस्ता बेशर्मी रहेछौ। के तिम्रो धर्म यही हो? मेरो त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तै प्रतिज्ञा गरी बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई साफ गरी आत्महत्या गर्नेछु। किराँतिनीको यस्तो कुरा सुनेर किराँत रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमीले त्यसो भन्छौ भने पनि तिमीले आराधना गरेका महादेव म नै हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ। नपत्याए हेर भनी किराँती रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यो देखेर किराँती रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यसो भए कन्यादान लिन मेरा माता पिता छेउ हिँड्नुहोस्। किराँतिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ हिँड जाउँ भनी किराँतिनी रूप पार्वतीका पछि पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले ध्यानपूर्वक विचार गर्नुभयो। महादेवले पार्वतीलाई चिनी यी त पार्वती पो रहिछन् भनेर अत्यन्त आश्चर्यचकित हुनुभयो। पार्वतीले पनि मलाई छल गरी आफ्ना माता पिता छेउ ल्याइछन्, अब म कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान हुनुभयो। त्यसपछि श्री महादेव नेपाल उपत्यकाको बागमती नदी छेउ आउनुभयो। त्यहाँ श्लेष्मान्तक वनको उत्तर भागमा गई किराँतेश्वर शिवलिङ्गको रूपमा रहनुभयो। यता पार्वतीले श्री महादेवलाई नदेखी अति विलाप गर्नुभयो। पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई आफू पनि त्यही जानुभयो। बागमतीमा नित्य स्नान गरी पार्वतीले किराँतेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। हे अगस्त्य मुनि, जो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला। लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। श्लेष्मान्तक वनमा हिजो आज पनि किराँतेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देखलिन् कि भनेर ढल्काउनु भएको हो। हे अगस्त्य मुनि, यस्तै तरहले नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। जगन्माता पार्वतीले पनि मनमा हर्षित भई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग पटक पटक दुःख दिइरहनुहुन्छ? माता पार्वतीले अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव खुसी हुनुभयो। महादेवले पार्वतीले अङ्कमाल गरी आफ्नो काखमा बसाले त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरतिर प्रस्थान गर्नुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गराए। उनले श्री महादेवलाई आसनमा बसाली 84 पकवान तयार गरेर भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुर हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। यसरी देवादिदेव महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वत अत्यन्त हर्षविभोर भए। हिमालयले हात जोडेर विनम्रतापूर्वक बिन्ती गर्दै भने, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूका पितामह भएर पनि हजुरले आज मलाई हे पिता भन्नुभयो। यसले गर्दा मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब ममाथि दया राखी मेरो सम्पूर्ण अज्ञानता नाश गरिदिनुहोस्। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्।
त्यसपछि हिमालय पर्वतले श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गर्नुभयो। पूजा गरिसकेर हिमालय पर्वतले स्तुति गर्न लागे, हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो, त्यस्तै आनन्द प्रभु हजुरहरू दुवैजना मेरो घरमा राज गर्नाले मलाई प्राप्त भएको छ। हे जगदीश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने, सृष्टि पालन र लयका कारण पनि हजुर नै हुनुहुन्छ। फेरि समुद्र मन्थन गर्दा कालाकुटे विष निस्केर संसार दग्ध हुन लागेको देखि त्यो विष पनि आफ्नै कण्ठमा राखी सबैको रक्षा गर्नुभयो। हे नीलकण्ठ, आफूले सृष्टि गरी आफैले नै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको युद्ध सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्विध घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो, श्री विष्णु बाण हुनुहुन्थ्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर, जङ्गम पनि हजुर, यमका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रजतम त्रिगुण पनि हजुर नै हुनुहुन्छ। मृत्यु पनि हजुर, कालका काल पनि हजुर, गुणका गुण पनि हजुर, देवताका देवता पनि हजुर नै, अनाथका नाथ पनि हजुर नै, विश्वरूप मूर्ति पनि हजुर नै हुनुहुन्छ। आदि अन्त्य नभएका पनि हजुर नै हुनुहुन्छ। अष्टवसु पनि हजुर नै हुनुहुन्छ। द्वादशादित्य पनि हजुर नै, दिक्पाल पनि हजुर नै, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे वृषभध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको र 1000 जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो क्षमता कसरी होला। यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा गर्नुभयो, हे हिमालय, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ। यसो भनी हिमालय पर्वत र मेनकासित विदा भई श्री महादेव वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वततिर प्रस्थान गर्नुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां श्री पार्वती परमेश्वर कैलास प्रवेशो नाम 14 अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।